DMX 512 कन्ट्रोलर मिनिफल 1024 कन्सोलमा म अफ बटनको अथवा अफ फङ्सनको बारेमा बताउन गइरहेको छु। अफ भन्न साथ के हो भने है हामीले बुझ्ने कुरो हो, अफ भन्न साथ अफ गर्ने फङ्सन हो। सो अफ बटनको चाहिँ काम युटिलाइजेसन के छ भने जस्तो मैले कुनै अघि गरेको प्रोग्रामिङहरू यसमा कहाँ छ, कुनै सेपहरू छ कि छैन, छैन चाहिँ अहिले डिलिट गरिसकेँ है। जस्तो मैले एउटा मुभिङ हेड चाहिँ बाले हैन, मुभिङ हेड बाले, यसमा चाहिँ म सेप राख्छु है। सेप प्ले सेक टिल सेप सर्कल स्क्वायर डायमन्ड अडी भनेर राख्थेँ अहिलेलाई है। म यसलाई चाहिँ अब के गर्छु भने थोरै प्यारामिटर्स चेन्ज गर्छु है। अलिकति चेन्ज गरौँ, थोरै अझै चेन्ज गरौँ, धेरै हो ल, यति राखौँ अहिलेलाई है। अब मैले यो सिन गरेर, सरी सेपबाट आउट भयो, सिन गरेर मैले यसलाई कतिमा राख्छु भन्दाखेरि 6 मा राखेँ है। ल क्लियर गरेँ। अब हेरौँ 6 मा के भयो, बल्यो होइन, सेप बस्यो। तर अब यसमा हेरौँ है, सेप बस्यो, प्ले पनि भयो, तर मैले थोरै गर्दा पनि प्ले भइरहेछ, डाउन गर्दा नि प्ले सेम स्पिडमा भइरहेछ होइन। अब डिमर चाहिँ घट्यो तर स्पिड के छ, सेमै भइरहेछ होइन, सेम स्पिडमा भइरहेछ नि होइन, सेम स्पिड। तर यदि मैले अफ कुनै एट्रिब्युटहरू अफ गरेर सेभ गरेर दुईटा फेडरमा, एउटा फेडरमा चाहिँ यसको चाहिँ डिमर र अर्को फेडरमा चाहिँ मैले स्पिड गरेर राखेँ भनेदेखि त्यसले चाहिँ के गर्छ भने स्पिड कम फेडर गर्दा स्पिड कम र फेडर अफ फुल गर्दा स्पिड फुल गर्ने हुन्छ। सो म अब चाहिँ एउटा ट्युटोरियल पोजिसन टिल अफ है, अलिकति जुम गरेँ है मैले। अब यसमा चाहिँ मैले यदि ल यसमा मैले एउटा चाहिँ डिमर फेडर बनाउनु के अरे भने मलाई डिमर फेडर बनाउनु छ भने अरू मलाई कुनै पनि एट्रिब्युट चाहिँदैन है। मैले अफ गर्छु, टिल्ट अफ हो, टिल्ट अफ है, अफ गर्छु, प्यान अफ है हो, प्यान पनि अफ भयो, प्यान टिल मलाई यो मैले सेभ गर्न लागेको फङ्सनमा मलाई प्यान टिलको आवश्यकता छैन है। अब मैले अब अर्को भनेको अरू चिजहरू पनि कलर सलर गोसो पनि सबै गर्दै हुन्छ, किनभने यदि यो मास्टर फेडर गर्दाखेरि कुनै पनि फङ्सन हामीले जुन अफ गरेको त्यसको फङ्सन चाहिँ त्यसले अफमै सेभ हुन्छ। जस्तो अफ है, गोबो पनि कलर पनि अफ गरिदिएँ, मैले जुम पनि अफ गरिदिएँ, फोकस पनि अफ गरिदिएँ, गोबो पनि अफ नै गरिदिन्छु, गोबोको दुइटै अफ गरिदिन्छु, गोबो रोटेसन दुइटै अफ भयो होइन, स्पिड पनि दुइटै मैले अफ गरिदिएँ। सबै फङ्सनहरू हाम्रो एट्रिब्युटहरू सबै डिमर र सटर बाहेक सबै अफ भयो। अब मैले यो चाहिँ सिन 7 मा राखेँ है, 7 मा राखेँ। मैले यो क्लियर गरिदिन्छु अहिले, ल क्लियर गरेँ है। के छ, बल्यो निभ्यो है, बल्यो निभ्यो, यसमा सबै अफ गरेर हालेको छु। मलाई चाहिने भनेको यो डिमर र सटर ओपन मात्रै मसँग छ, त्यो मात्रै राखेको छु, अरू सबै फङ्सन सबै एट्रिब्युट अफ छ है। ट्युटोरियल पोजिसन अब किनभने जस्तो 7 गर्दाखेरि त यता आउनु पर्थ्यो नि त होइन। जस्तो अब चाहिँ नि मैले थोरै टिल्ट अप गरेँ, जुम अलिकति आउट गरिदिन्छु होइन। अब यसमा मैले सेप जेनेरेट गर्छु, प्लेयर सेभ, पेन्टिल सेभ, डायमन्ड अड इभन होइन। यसमा चाहिँ सेट प्यारामिटर्स, स्पिड, साइज त ठिकै छ है, स्पिड अलिकति बढाउँ, स्पिड बढ्यो होइन, स्पिड अलि धेरै नै भइगयो है, स्पिड ल स्पिड बढ्यो। अब यसलाई म थोरै रिपिट डिग्री चेन्ज गर्छु होइन, सिङ्गल गरिदिएँ कति हो ल, रिपिट डिग्री चेन्ज, कति डिग्रीमा चेन्ज हुने, रिपिट डिग्रीमा चेन्ज भयो। त्यस पछाडि मैले यो 2 गरिदिन्छु अहिले होइन, मलाई गर्न मन लाग्यो यसै होइन।
है 2मा गरिदिन्छु हैन यो स्प्रेड म चलाउँदिनँ अब मलाई यसमा चाहिने भनेको मैले के चलाएको छु पेन्टिल डायमन्ड चलाएको छु हैन पेन्टिलको हामी पेन्टिल सेपमा गएर के गरे त सेपमा गएर प्लेयर सेपमा गएर टिल्ट पेन सेप गएर डायमन्ड चला टिल्ट पेन सेप पनि अरू एट्रिब्युट सेप चलाएको छ छैन हो त्यसो भए मलाई अरू कुनै पनि चिज चाहिँदैन जस्तो डिमर सेप आउट गरौँ सेप मोडबाट डिमर अफ ओके अफ आइरिस सटर अफ ओके आइरिस सटर अफ ओके अब कलर पनि मलाई चाहिएन अफ है जुम फोकस अफ यो नगरे पनि हुन्छ यदि होइन प्यालेटहरू चलाउँछ भने चाहिँ गर्दाखेरि बेटर हुन्छ पछि फेरि यसले प्ले अन अफ गर्दाखेरि चाहिँ यसले लिइरहेको हुन्छ होइन त्यस कारणले सबै अफ गर्दा नै बेटर हुन्छ गोबो अफ ओके गोबो रोटेसन फङ्सन एट्रिब्युट दुइटै अफ होइन अब स्पिड अफ है सबै के छ अफ पेन्टिल चाहिँ अफ हुँदैन अरू यो पनि अफ है अब एक्जिट गरेँ मैले है अब मैले सिन गरेर मोड छ यसमा है मोड चाहिँ मैले 2 गर्छु किनभने 2 मोडमा मात्रै स्पिड चाहिँ लिन्छ है 1-0मा चाहिँ स्पिडले काम गर्दैन मोड 2मा गरेँ मोड 2मा गरेर मैले 8मा हाल्दै ल 8मा हाल्दै क्लियर गरेँ अब हेर अब यसको काम भनेको के हो भने मुभ मात्रै गर्ने हैन म यसलाई अलिकति ब्राइटनेस बढाउँछु ब्राइटनेस बढाएर सो यसको चाहिँ म अलिकति ब्राइटनेस बढाएँ अब हेर्नु है त यो के छ यसको सरी 8 हैन 8 को के छ घुम्ने मात्रै काम हो घुम्यो नि हैन मजाले घुमिरहेछ अब बिस्तारै घटायो भने घट्यो हैन अब मैले यो पनि बढाइदिएँ सँगै अब हेरौँ है अब कसरी हुन्छ ल स्पिड फुल गरेपछि फुल स्पिड भयो बिस्तारै डाउन गरेपछि स्लो स्पिड भयो हैन स्पिड स्लो हैन अब बढायो फास्ट है अब यो यदि तपाईँलाई कम चाहियो डिमर कम चाहियो मानौ हैन यदि डिमर कम छ भने कम चाहिन्छ भने डिमर कम गरिदिउँ कम कतिमा गर्ने एकदम कममा घुमाउनु पर्ने छ नि कममा गर्ने हैन डिमर छुट्टै कन्ट्रोल भयो त्यसलाई हाम्रो सेपलाई केही पनि असर गर्ने किनभने हामीले यसमा पेन्टिल मात्रै छ सबै अफ छ यसमा डिमर मात्रै छ अरू सबै अफ छ हैन त्यही भएर फुल चाहियो भने हामीले यस्तो गर्न चाहिँ होइन स्पिड छ होइन जस्तो हामीले यस्तो इफेक्टहरू खेल्नु पऱ्यो भने होइन ल है अब जस्तो अब हामीले चाहिँ अफ बटनको फङ्सन भने कुनै पनि एट्रिब्युटको फङ्सनहरू चाहिँ अफ गरेर सिनमा हाल्ने हो अब म अरू भनेको मैले अरू फङ्सनको बारेमा अर्को भिडियोमा बताउनेछु हस् त धन्यवाद